संवैधानिक जटिलता आयो भन्ने कुराहरू छ, पुरै संवैधानिक जटिलता होइन, राष्ट्रिय गठनको गठन यो कुनैमा पनि केही जटिलता छ, आफ्नो प्रक्रियाबाट अगाडि बढ्छ, यो हल्ला हो। परिणाम आइसक्यो जिल्ला जिल्लामा, त्यो परिणाम केन्द्रमा आउनु पऱ्यो निर्वाचन आयोगमा, निर्वाचन आयोगले त्यसलाई हेर्छ, अनि त्यसपछि राजनीतिक दलहरूलाई लेख्छ तपाईँको भागमा यति पऱ्यो, यस पार्टीको भागमा यस क्लस्टर अनुसार यति यति पठाउनुपर्छ, यति यतिका दरले यसरी पठाउनु पर्ने कानुनी संवैधानिक व्यवस्था तपाईँलाई थाहै छ, त्यस अनुसार पठाउनुहोस् भनेर यति दिनको समय भनेर उसले दिन्छ, त्यस अनुसार राजनीतिक दल त्यहाँ दिन्छ, त्यहाँ दिएपछि त्यो परिणाम निर्वाचन आयोगले घोषणा गर्छ, राष्ट्रपति कहाँ लान्छ, राष्ट्रपतिले सरकार गठनको प्रक्रिया चलाउनुपर्छ, स्वतन्त्र बिजनेस हो प्रतिनिधि सभाको सरकार गठन परिवर्तन भन्ने कुरा, त्यस कारण यसलाई अन्त अन्त जोडेर के गरेर के गरेर त्यो कुनै अर्थ छैन, र यो लोकतन्त्र र लोकतान्त्रिक मूल्य मान्यताको ह्रास गर्ने कुरा जस्ता हास्यास्पद खालि मनोविज्ञान र मनोवृत्ति प्रकट भएको मात्रै हो, अहिले निर्वाचन आयोगले सकेकै छैन। एउटा के भने जस्तो सरकारले व्यवधान गर्यो भनेको होइन है, सरकारले व्यवधान गरेको छैन, सरकार गठनका लागि अहिले भइरहेको जो काम चलाउ सरकार छ त्यसले व्यवधान गर्यो भने होइन, किनभने जिल्लाबाट निर्वाचन आयोगमा आएर निर्वाचन आयोगले दलहरूलाई पठाउने, दलहरूले भरेर पठाउने, त्यसपछि पठाउने त्यो प्रक्रिया नै बाँकी छ, त्यसकारण खालि अभिव्यक्ति र गतिविधि जो हो नि सरकारको त्यो अनुचित, वाम एकता होइन, पार्टी एकता गर्छौँ हामी, एमाले र माओवादी केन्द्रका बिचमा पार्टी एकता छिटै हुन्छ, त्यसका लागि हामीले त्यसलाई छिटै कसरी गर्न सकिन्छ त्यो गर्छौँ हामी, र विलम्ब नगरिकन गर्छौँ। सरकार गठन आफ्नो प्रक्रियाबाट हुन्छ, सरकार गठनलाई तानेर अलिक ओह्रा ल्याउन पनि सकिँदैन, त्यो अनावश्यक पर पनि जाँदैन, त्यसको आफ्नो प्रक्रिया छ।